आजको दिनको सुरुवात मेरो बिहानको 8 बजेबाट म चाहिँ फुल टिप्न जाँदैछु पूजा गर्नलाई। हाम्रो यहाँ फुलहरू अलिअलि यस्तो भयो, तर म यहाँको फुल टिप्दिनँ, म फुल टिप्छु त। यहाँ अगाडि यस्तो राम्रो छ नि, यहाँ यस्तो राम्रो बुस्ती भएर आँखा लड्छ बाबु। त्यहाँ बस, दिदीसँग बुवा गर, यसरी बस्नु, दिदीसँग बुवा गर, माया गर विशेषतालाई। विशेषता भन्देऊ ल, भन्देऊ ल, विशेषता भन। तितिता बाहिर गएर बस्ने कि बाहिर गएर? म अगाडि राख्दिन है, अगाडि बस्ने होइन कि पछाडि बस्ने, ब्याग बोक्ने हिँड्ने। तिमी जाने बस, जाऊ बस, पछाडि बस। नानी जान्छ, नानी जान्छ, नानी लानु नि तिमीलाई। बाई गरेर ल, छिटो छिटो, हामी दोकान जान्छ, दोकान जान्छ। बाई बाई बाई। हामी चाहिँ नानाको घर जाँदैछौँ। यता हेर न, यता मम्मी र छोरी भएर। सी यू नाना। मामा। हजुर मामा। हस्, आज चाहिँ म अफिसमा छु, एकदम बिजी छु, त्यही भएर मैले भ्लग सुट गर्न पाइनँ। आउनु भएको छैन, आज सिटमै बसेको बस्नु। के भएर आज के खाजा खानुभयो बहिनी? हो र, सधैँ नुनिलो हुन्छ त तिम्रो त चाउमिन त हो, सधैँ नुनिलो हुन्छ तिम्रो हो। ल के गरेको, टोपी लाउने? मैले झन् यहाँ बोडी के लाउँछु भनेर लिएर आएको त। ल छोपिदियो मेरो बोडी, बोडी के लगाइदेऊ। हस्, मम्मी र तिमी भएर बोडी केलाई गर्ने। हस् ल ल। वाउ, यस्तो दिनभरिको गर्मीपछि पानी आयो। हामी पानीमा भिज्यो, आहा भन्छौँ। यस्तो राम्रै पानी पऱ्यो ल भरतपुरमा। वाउ, आई जस्ट पानी। बाबा छाता, बाबा लानु भयो छाता। हाम्रो नानीको यहाँ घमाउरो आएर कस्तो भएको थियो, पानी परेर ठिक भयो, गुड भयो भनिदेऊ। पानी थाप्ने ल, ल हात। आहा जाडो, चिसो पानी, चिसो हुन्न, भिज्न हुन्न, फेरि बिरामी हुन्छ। मम्मी चप्पल लाउँछ। बलेनीको पानीमा भिज्यो भने घमाउरो सन्चो हुन्छ अरे। खै माथि हेर त, हो ल ल, यहाँ बलेनीमा भिज्यो ल, माथि हेर त, घमाउरो सन्चो हुन्छ नि।